Question, sir. From two points on the ground, angles of elevation of the top of a tower were found to be 60 degree and 30 degree respectively. If height of the tower is 50 meter, then find the distance between them. So, yahan ki bhanyo bhane ground ma raheko kunai dui euta point bata chahi tower ko top lai herda euta plane ma raheko euta level ma raheko chahi point haru hai ground ma dui ta ground ma tower pani chha ra tei ground ke level ma dui ta point haru chhan tyu dui euta point haru bata tower ko top ma herda elevation angle bhaneko chha mathi heryo tesai elevation euta elevation 60 degree chha arko elevation chahi 30 degree chha so त्यो टावर को चाहिँ हाइट कति हो भनेर हामीलाई यहाँ सोध्यो सरी टावर को हाइट दिएको छ 50 मिटर त्यसो भने चाहिँ त्यो दुईटा प्वाइन्ट बिटवीन को डिस्टेंस चाहिँ कति हो भनेर सोधेको है यहाँ कुनै इन्फर्मेसन हिडन छन् है अ त्यो दुईवटा प्वाइन्टहरु चाहिँ हैन एउटै लाइनमा एउटै स्ट्रेट लाइनमा छन् अ ग्राउन्ड त्यो चाहिँ टावर को फुट बाट है एकचोटी पहिला हामी डायग्राम बनाऊ सो यो रिलेटेड डायग्राम को लागि AB चाहिँ हामी टावर मानौ हैन अनि एउटै प्लेन मा रहेको एउटै लेभल मा रहेको दुईटा प्वाइन्टहरु P र Q मानौ है सो P बाट माथि A मा हेर्यो एलिभेसन आयो अनि फेरि Q बाट पनि त्यही टप लाई हेर्यो एलिभेसन आयो हैन सो जुन फ्रन्ट फर्स्ट प्वाइन्ट बाट हेरेको छ नजिक छ त्यसबाट चाहिँ 60 डिग्री आउने भयो हैन अनि जुन टाडाको प्वाइन्ट छ क्यु त्यसबाट हेरेको बाट चाहिँ 30 डिग्री आउने भयो यो हामी ग्राउन्डको लेभल बनायौ अब हामीलाई टावर एबी को हाइट चाहिँ 50 मिटर दिएको छ अब हामीले खोज्नु छ यो प्वाइन्ट पी र क्यु बिटवीनको डिस्टेंस है पी र क्यु बिटवीनको डिस्टेंस चाहिँ कति छ भने हामीले खोज्नु छ सो पी इक्वल टु व्हाट अब कसरी गर्छौ हैन हामी अब राइट एंगल ट्रायंगल युज गर्छौ एबीपी युज गर्यो भने एबी भनेको परपेंडिकुलर भयो है अनि पीबी भनेको चाहिँ बेस भयो सो सुरुको ट्रायंगल मा एबीबी युज गर्दा एबी परपेंडिकुलर हो अनि पीबी चाहिँ बेस हो सो परपेंडिकुलर बेस को रिलेशन भनेको चाहिँ tan हो सो हामी tan प्रयोग गरेर चाहिँ tan रेशियो प्रयोग गरेर पीबी को चाहिँ लेंथ खोज्छौ सो पहिला हामी गरौ ट्रायंगल एपीबी मा सो इन ट्रायंगल एपीबी tan 60 डिग्री इक्वल टु परपेंडिकुलर डिवाइड बाइ बेस है सो परपेंडिकुलर एबी बेस चाहिँ पीबी अब एबी हामीलाई 50 मिटर दिएको छ अनि पीबी भनेको थाहा छैन है सो tan 60 को भ्यालु चाहिँ अब √3 आउने भयो एक क्याल्कुलेटर युज गरेर 1.732 राख्दा नि हुन्छ सो मैले लाई √3 राख्छु अब क्रस मल्टिप्लाई गरौँ सो पीबी टाइम्स √3 इक्वल टु 50 मिटर है सो पीबी इक्वल टु 50 डिवाइडेड बाइ √3 जुन भनेको 50 बाइ 1.732 हुन्छ सो अब क्याल्कुलेटरबाट हामी यो कति आउँछ भन्ने कुरा निकालौँ है सो 50 बाइ 1.732 गर्दा हाम्रो आउँछ 28.87 मिटर यो निस्क्यो पीबी को डिस्टेंस अब त्यसरी नै हामी पुरै ट्रायंगल एक्यूबी बाट युज गरेर क्यूबी को डिस्टेंस खोज्छौं अनि यो अर्को ट्रायंगल भनेको एक्यूबी है सो एक्यूबी ट्रायंगल मा हामी जान्छौं एक्यूबी ट्रायंगल है सो एक्यूबी ट्रायंगल मा एबी भनेको परपेंडिकुलर भयो अनि बीक्यू भनेको चाहिँ बेस भयो फेरि tan रेशियो युज भयो है सो इन ट्रायंगल in triangle AQB so tan 30 degree equal to perpendicular divided by base so perpendicular AB and base one equals BQ of AB value 50 meter by value and BQ one equal to tan 30 value same 1/√3 so equal to 50 meter divided by BQ so our personal plan on that BQ into 1 BQ हुन्छ अनि 50 into √3 सो अब 50 into 1.732 गरेर यसको भ्यालु हामी कति आउँछ भन्ने कुरा क्याल्कुलेट गरौ सो यो निस्क्यो 86.6 मिटर है अब
हामीलाई BQ को लेंथ पनि आयो BP को लेंथ पनि आयो हैन सो BQ बाट BP हटाइदियो भने इन द यो पुरै BQ पनि आयो हैन अनि BP पनि त आयो सो BQ बाट BP हटाइदियो भने चाहिँ PQ लेंथ बाकी हुन्छ सो त्यो नै हामीले निकाल्नु पर्ने हैन दुईटा अब्जर्व गरेको प्वाइन्टहरु P र Q यो दुईटा प्वाइन्ट बिटवीन को डिस्टेंस कति हो भनेर हामीले सोधेको सो PQ निकाल्नलाई चाहिँ BQ बाट BP चाहिँ घटाउनु पर्यो then PQ equal to BQ minus BP so BQ भनेको हाम्रो 86.6 मिटर अनि BP भनेको चाहिँ 28.87 मिटर सो अब घटायो भने 86.6 बाट 28.87 चाहिँ हामी घटाउ सो निस्क्यो 57.73 मिटर So, this one give the distance between those two points, those two observing points is 57.73 meter. Therefore, distance between the two observing points is 57.73 meter.